आदरणीय दर्शक बृन्द नमस्कार। कार्यक्रम बिजनेस बसमा उपस्थित भएकी छु म अनिसा श्रेष्ठ। कार्यक्रम बिजनेस बस साप्ताहिक रूपमा गोल्डन आई टेलिभिजनमा हेर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्र र व्यावसायिक क्षेत्रमा के भइरहेको छ र व्यावसायिक क्षेत्रमा कसरी व्यवसाय गर्ने भन्ने कुरालाई स्पष्टसँग लिएर कुराकानी गरिरहेकी हुन्छु यो कार्यक्रममा। आज पनि हामी यसै अन्तरालमा बजारमा लामो समयदेखि काम गर्नुभएका व्यावसायिक क्षेत्रमा आफ्नो अनुभव बटुल्दै लामो समयसम्म व्यावसायिक क्षेत्रलाई अगाल्दै यहाँसम्म आइसक्नुभएका व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। आज मसँग हुनुहुन्छ पोखरामा रहेको कम्प्लिट गार्डनका सञ्चालक पोषराज पौडेलजी हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ यहाँलाई। सन्चै हुनुहुन्छ? कस्तो चलिरहेको छ दैनिक जीवन? ठिकठाक चलिरहेको छ समग्र रूपमा। अब व्यवसायतिरै जोड्न चाहेँ मैले, सुरुबाट सुरुवात गर्न चाहेँ। तपाईँलाई व्यवसाय भनेको के हो जस्तो लाग्छ? व्यवसाय भनेको समग्रमा आर्थिक उपार्जनको कुरा त भइहाल्यो, त्यो माथि प्रगतिका कुराहरू जसरी हुन्छ अब आर्थिक रूपमा विकास गर्ने कुरा नै होला जस्तो लाग्छ मलाई। आर्थिक समृद्धिको लागि चाहिँ व्यवसाय अप्नाउनु जरुरी छ, आर्थिक समृद्धि हुनको लागि चाहिँ व्यवसाय भनिन्छ जस्तो लाग्छ। हजुर, एकदम। जस्तै अब व्यवसाय सुरुवात गर्नुभयो यहाँले, कहिलेदेखि सुरुवात गर्नुभयो? यो लगभग 2066 सालबाट, आजभन्दा 8-9 वर्ष अगाडिबाट व्यवसाय सुरु गरेको। मैले कसरी व्यवसाय सुरुवात गरौँ जस्तो लाग्यो? अब यसमा के छ भन्दा, जागिर खाने र उसमा अलिकति फरक के थियो भन्दा, जसरी व्यवसाय गरे पछाडि आर्थिक समृद्धिका कुराहरू, पारिवारिक समृद्धिका कुराहरू भइहाले। एउटा सर्टेन उसमा गएर कम कमाउने भन्दा व्यावसायिक रूपमा आफू परिवर्तन हुने सँगसँगै सामाजिक रूपमा देशलाई पनि समृद्धि गर्ने हिसाबले व्यवसायमा हात हाल्नुपर्छ भन्ने हिसाबले चाहिँ व्यवसाय सुरु गरियो। तपाईँ सानै उमेरको मान्छे हुनुहुन्छ, एउटा युवा उद्यमी हुनुहुन्छ, युवा अवस्थामै युवाको जमात, मैले त्यहाँबाट जोड्न चाहेँ हजुरलाई, युवाको जमात बाहिरिरहेको अवस्थामा नेपालमै तपाईँले के गरेर बस्नु भएको छ व्यवसायिकमा, एउटा चाहिँ उदाहरणीय रूपमा चाहिँ रहनु भएको छ, कस्तो लाग्छ यहाँलाई? यसमा त म खुसी नै छु, खुसी नै लाग्छ, किनभने हामी सँगसँगै पढेका र हाम्रै लेभलका साथीहरू धेरैजना अहिले नेपालभन्दा बाहिरै हुनुहुन्छ। मलाई के समय इच्छा शक्ति थियो भन्दा, नेपालमै बसेर केही गर्नुपर्छ, आफ्नो आर्थिक विकास गर्ने कुरा, आफूले जीविका उपार्जन गर्ने कुरा लगायत आफूले गर्न सक्ने, अघि मैले भने सामाजिक रूपमा अब देशलाई के गर्न सक्ने, अरूलाई रोजगारी सिर्जना गर्ने हिसाबले चाहिँ जसरी लागि परिरहेको छ त्यसमा त खुसी नै छु। अरू साथीहरू जसरी बाहिर हुनुहुन्छ उहाँहरूभन्दा मलाई लाग्छ म चाहिँ सन्तोष, नेपालमै पहिचान छ, अस्तित्व छ, इन्कम स्रोत राम्रो छ, एकदमै तपाईँहरूसँग भेट्न पाइहाल्छ, यहाँ बसेर गोल्डन आई टेलिभिजन मार्फत अरू सम्पूर्णलाई सुनाउनु पाइरहेको छ। व्यावसायिक रूपमा यदि यहाँ नभइकन विदेशमा भएको भए त्यो पनि सम्भावना थिएन, त्यो हिसाबले पनि। अब म फर्किन चाहेँ, तपाईँले सुरुवात गर्नुभयो व्यवसाय क्षेत्रमा, एउटा चाहिँ पाइलो टेक्न चाहिँ त्यति कठिन भन्दा पनि एकदम कठिन क्षेत्र हो, यसलाई चाहिँ सम्हाल्दै त्यो कठिनाइलाई चाहिँ पार गर्दै चाहिँ कसरी त्यहाँ टेक्नुभयो व्यवसाय क्षेत्रमा सुरुको पिरियडहरूमा फर्किउन एकचोटि? यो सुरुमा कस्तो छ भन्दा, एउटा त व्यावसायिक रूपमा पुस्ख्याउने बिजनेस हुन्छ एउटा, र अर्को पुर्ख्याउने बिजनेस पो, अर्को चाहिँ हामीले सुरु गर्ने बिजनेस पो। त्यो बेला जुन बेला हामीले व्यवसाय गऱ्यौँ, नेपालमा भर्खर भर्खर व्यवसाय सुरु गर्ने, हामीले यहीँ केही गर्नुपर्छ भन्ने विकास हुँदै थियो, के हिसाबमा गाह्रो त भइहाल्यो। त्योभन्दा सबैभन्दा ठुलो कुरा के थियो भन्दा, इच्छा शक्तिको कुराहरू भए। अघि मैले भने चाहिँ इच्छा शक्तिलाई चाहिँ आफ्नो उसमा उद्देश्यमा ढालेर अब व्यवसाय गर्नुपर्छ, यही त्यसमा यही ठाउँमा यही आफू जन्मेको ठाउँमा के गर्नुपर्छ भन्ने हिसाबले लाग्यो। अलिअलि गाह्रो हुने कुरा त भइहाल्यो त्यो। बाबुआमाको बिजनेस सम्हाल्नु भएको हो कि आफैले? यो आफैले हो, आफैले सुरुवात गर्नु। कति वर्षको उमेरमा सुरुवात गर्नु? त्यो बेला सायद म 21 वर्षको थिएँ। पत्याई तपाईँले व्यवसाय सुरु गर्छु भन्दा, आम नेपाली जनमानसको चाहिँ सोच के छ भने, सानो 21 वर्ष भनेको सानै उमेर हो, त्यो वर्षको उमेरमा व्यवसाय गर्छु भन्दा पत्याउँदैनन्, त्यसलाई कसरी पार गर्नुभयो? त्यही त्यो समस्या मलाई अहिले तपाईँले भने जस्तै व्यावसायिक रूपमा अगाडि त बढियो, मान्छेले म्याचुरनेसको कुरा हुन्छ, पत्याउन धेरै नै गाह्रो भयो। अहिले पनि मलाई आफैले गरेको आफ्नै ओनरसिपमा भनिरहँदा
अनि यो उमेरमा भन्ने मान्छेहरू धेरै नै हुनुहुन्छ, धेरै साथीहरू थियो हुनुहुन्छ, त्यसलाई चिर्दै यहाँसम्म आयो, अहिले चाहिँ रहेछ गर्न सकिँदैछ, यो उमेरबाटै सुरु गरियो भने अगाडि जान सकिँदैछ भन्ने त भइहाल्यो। कसरी विश्वास दिलाउनु भयो अब घर परिवारमा त गाह्रो भयोला, कसरी विश्वास दिलाउनु भयो दिलाउनु भयो कि मैले गर्न सक्छु भनेर? अब घर परिवारलाई त कन्भिन्स गराउने कुरा भइहाल्यो, त्यो माथि जुन व्यवसाय मैले गरिरहेको छु यहाँ हाम्रो पुर्ख्यौली बिजनेसभन्दा फरक, पुर्ख्यौलीले चाहने बिजनेसभन्दा पनि फरक, त्यो टाइपको हजुरले कुरा बुझ्नुभयो, त्यो टाइपभन्दा पनि फरक बिजनेसलाई चाहिँ हामीले जसरी अगाडि मैले अगाडि सुरुवात गरेँ, अब उहाँहरूलाई कन्भिन्स गराएँ, अब हामी त सामान्य परिवारमा जन्मेका मान्छे योबाट योसम्म गर्न सकिन्छ, यसरी हाम्रो आर्थिक उपार्जन हुनसक्छ, यो स्टेप चालियो भने यसरी गरेर मेरो त्यसरी चाहिँ मैले परिवारलाई कन्भिन्स गराएँ, र त्यो कन्भिन्स जसरी गराएँ त्यही हिसाबले स्टेप वाइज हुँदै गयो पछाडि, अनि पछाडि त कन्भिन्स नहुने कुरै भयो, काम गरेर पनि देखाउनु भयो। सँगसँगै अहिले पनि त्यो माहौल त छँदैछ, त्योभन्दा पनि तपाईँ 21 वर्षको उमेरमा चाहिँ घर परिवारलाई कन्भिन्स त गराउनु भयो, त्यो सकियो त्यो पाटो, फेरि अर्को पाटोमा जानुभयो, व्यवसाय सुरु गर्नुभयो, व्यवसाय सुरु गरेपछि ग्राहकको अपेक्षा हुन्छ, ग्राहक आउनुभयो, कसरी कन्भिन्स गराउनु भयो? त्यति बेला पनि ग्राहकलाई पत्याउन त गाह्रै भयो होला, त्यो पनि थियो, तर हामीले जुन नयाँ सोच लिएर आयौँ बजारमा र बजारभन्दा जुन फरक सोच लिएर आयौँ, नयाँ टेस्ट हुने बित्तिकै त्यसमा मान्छेहरूले चाख्ने त्यो एउटा ट्रेन त रहने नै भयो, त्यो नयाँ सोच त्यति बेलाको जुन ट्रेन थियो चाख्ने पनि अझ ट्रेन थिएन थिएन, तै पनि त्यसलाई बदल्यो हामीले, त्यो बदल्नलाई अब कति हामीले गाह्रो साह्रोहरू भयो, कन्भिन्स गराउन गाह्रो हुने कुराहरू त रहिहाले, आखिर असम्भव भन्ने कुरा त यो संसारमा केही पनि रहेन छैन पनि, त्यो हिसाबले हामीले उहाँहरूको त्यो मनस्थिति मेन्टालिटी के हो त्यसलाई चाहिँ कसरी एब्जर्भ गर्न सकिन्छ भन्ने हिसाबले, कस्टमरलाई सेटिस्फ्याक्सन कसरी दिन सकिन्छ भन्ने हिसाबले, उहाँहरूको के हो चाहन भन्ने हिसाबले अध्ययन गरेर नै यो बिजनेसमा लागेको भएर अनि हामीलाई सजिलो भयो, उहाँहरूलाई अब पत्याउनेहरू कुरालाई त फेरि बिस्तारै एकपछि अर्को गर्दै थपिँदै गयो, हामीले विश्वास भन्ने कुरा फर्स्ट पछाडि नै हुँदै जाने कुरा भयो, अनि हामीले फर्स्ट इम्प्रेसन नै राम्रो इम्प्रेसन पार्नुभयो क्या लगभग हामीलाई अहिलेसम्म त्यही लागिरहेको छ, फर्स्ट इम्प्रेसनै बेस्ट लास्ट इम्प्रेसन भन्ने चलन छ, त्यो हिसाबले चाहिँ रिपिट भइराख्नु भएको छ उहाँहरू, जस्तै हुन्छ नि तपाईँको फिल्ड फरक फिल्ड थियो, फेरि तपाईँहरूको जुन समाज छ त्यो समाजबाट फरक व्यवसाय थियो, तपाईँले आफैले पनि भनिसक्नु भएको छ, सँगसँगै मान्छेको दृष्टिकोण त्यति बेलाको समयमा आजभन्दा 10-12 वर्षको समय अगाडिको समयमा चाहिँ कसरी सुरुवातको पिरियड सँगसँगै आम मानिसलाई चाहिँ यस्तो कपडा पनि लगाउनु पर्छ है भन्ने चाहिँ कसरी त्यो व्यावसायिक रूपमा त अघि नै हाम्रो कल्चर हाम्रो समाजभन्दा अलिकति फरक टाइपमा जसले हामीले यो व्यवसाय लगभग गर्दै नहुने टाइपको व्यवसाय सुरु गरियो त्यो फेजमा चाहिँ त्यो बेला कन्भिन्स गराउने कुराहरू अलग रह्यो, एउटा त परिवारलाई कन्भिन्स गराउने भइहाल्यो, त्यो पछाडि समाजमा आइसके पछाडि कसरी यो बिजनेसलाई अगाडि लाने यसको, त्यही भएर हामीले डिफ्रेन्स टाइपले कसरी लग्यौँ भन्दा पहिलाको रूपमा चलिरहेको पुरातन हिसाबले जसरी चलिरहेको थियो त्यो बिजनेसलाई एकैचोटि अहिलेको न्यु टाइपमा लग्यो, जसलाई मान्छेलाई के परोस् भन्दा यो व्यवसाय जुन सटिङ सुटिङ व्यवसाय नि हो, अहिले पनि तपाईँ छिर्नुभयो भने कम्प्लिट गार्डन सटिङ सुटिङ सोरुम या अन्य कुनैमा छिर्नुभयो भने तिनीहरू स्पेसल टेलरिङ चाहिँ हुन्, तर टेलरिङभन्दा बाहिर स्पेसली फेसनको लागि फेसन सम्बन्धीकै लागि हुन् कि भन्ने हिसाबले जसरी लगियो त्यसरी गर्दा चाहिँ हामीलाई सजिलो भयो। त्यति बेला कस्तो ट्रेन्ड थियो अलिकति प्रश्न पार्नुहोस् न? त्यो बेला त कोट लगाउने भन्ने मान्छेमा जनरली कोटै नलगाउने बिहे नै नहुने अथवा भिआइपीहरू नै नभएको भन्ने हिसाबले भएन, कोट लगाउने फेसनेबल टाइपले लगाउने अब फिटिङ लगाउने आफ्नो साइजमा लगाउने ब्रान्ड लगाउने भन्ने कन्सेप्ट थिएन, त्यसलाई चाहिँ हामीले सिकायौँ सिकाउने प्रयास गऱ्यौँ र अगाडि बढियो। मैले सुनेको पोखरामा पहिलोचोटि कोटको ट्रेन ल्याकन नै कम्प्लिट गार्डन हो भन्ने सुनेको थिएँ, सत्य हो यो कुरा? एकदमै के मानेमा भन्दा मैले अघि भनिहालेँ पोखरामा अझ यो आसपासको क्षेत्रमा कोट लगाउने ट्रेनको विकास भएको थिएन, कोटै लगाउनुहुन्थेन भनेर म भन्न चाहन्न, कोट लगाउनुहुन्थ्यो तर त्यो कोटले देखाउने पर्सनालिटी के हो, कोटले आफूलाई देखाउने तरिका के हो, तपाईँले लगाउने साइजमा डिपेन्ड पर्ने कुरा भयो, त्यसको फेसनमा गएर जोडिने कुरा भयो, तपाईँले पार्टीमा लगाउने हो कि बिहेमा लगाउने हो कि सभामा लगाउने, एउटा मन्त्रालय जाँदा लगाउने कर्मचारीले लगाउने, त्यो डिफ्रेन्स टाइपका त्यो फरक फरक तरिकाले लगाउने कोटहरू जुन थिए त्यसलाई विकास गरेको पक्का पनि कम्प्लिट गरेको हो। सँगसँगै अहिलेका मानिसहरूले चाहिँ विगतमा त हामी फेरि पनि फर्किन्छौँ, अहिलेका व्यक्तिहरूको रोजाइमा चाहिँ कस्तो खालका ड्रेसहरू पर्छन् जस्तो लाग्छ यहाँलाई?
अहिले त अब हेर्नुहोस् अहिले सञ्चार क्षेत्रले यति धेरै फड्को मारिसक्यो, मान्छेहरू इमेल इन्टरनेटबाट आइसक्यो, आजभोलि केही चाहियो तपाईँलाई भने, केही फेसन सम्बन्धी चाहियो भने भर्खरै क्याटेगोरी आइहाल्ने भइहाल्यो, त्यो ट्रेन्डले गर्दा आजभोलि स्पेसली अब फिटिङ हाम्रोमा चाहिँ कोरियन प्रभावहरू धेरै छ सुटको उसमा चाहिँ, त्यो भएर मान्छेहरू अगाडि हुनु चाहिँ कुन चाहनुहुन्छ भन्ने कुरा चाहिँ निस्किरहेको छ। कस्तो छ सेवा अथवा हुन्छ नि कस्तो खालको चाहिँ ग्राहकले चाहिँ एफोर्ड गर्न सक्ने हो तपाईँको गार्डनलाई चाहिँ? हामीलाई त सम्पूर्णले जसले पनि अफोर्ड गर्ने टाइपको छ कम्प्लिट गार्डन, नर्मलदेखि भिआइपीसम्म सम्पूर्णलाई त्यही क्वालिटी, त्यही क्याटेगोराइज अनि त्यही सेवा सुविधा। सेवा सुविधा हामीले भिआइपी यो तल यो ऊ त्यो भन्ने कुरा चाहिँ सेवा सुविधामा, ब्रान्डेड चाहिँ तपाईँले कुन ब्रान्ड युज गर्नुहुन्छ, कुन क्वालिटी युज गर्नुहुन्छ त्यसमा चाहिँ फरक फरक छ। सम्पूर्णलाई यो वा यो त्यो भन्दा पनि सम्पूर्णलाई चाहिँ पूर्ण रूपले सन्तुष्ट बनाउने सेवा दिन सक्ने खुबी छ कम्प्लिट गार्डनमा। अब मूल्यलाई चाहिँ कतिको ध्यान दिनुहुन्छ? अब मूल्य पनि हामीले अहिलेको यो प्रतिस्पर्धी बजारमा यो अहिले चलिरहेको जुन प्रतिस्पर्धी बजार छ यसलाई ध्यान दिएर कस्टमरलाई हामीले नोमिनल मार्जिनमा कति सक्छौँ हामीले अघि भनिहाल्यौँ कोट लगाउन, अहिले हामी कोट लगाउनुहोस् कोट लगाएर आफूलाई विकास गराउनुहोस् भन्ने फेजमै भएको भएर कसरी हुन्छ त्यसलाई बढाउने, क्वान्टिटी बढाउने प्राइस भन्दा पनि हामीले क्वान्टिटीलाई चाहिँ लार्जमा लाने भएर मलाई लाग्छ मार्केट रेट भन्दा हामीले चाहिँ कममा प्रोभाइड गरिरहेको छ। राम्रो छ रेस्पोन्स बजारको? लगभग एकदम राम्रो छ। कस्तो लाग्छ तपाईँलाई अहिलेका युवाहरूको रोजाइ अनुसार चाहिँ तपाईँले दिन सक्नु भएको छ सुविधा? एकदमै, किन पनि भन्दा हामी म पनि भर्खरको युवा भएको भएर हामीले कन्सेप्टै त्यही हिसाबले लिएर आएको, युवाहरूले अहिलेको जेनेरेसनले के खोजिरहेको छ, अहिलेका युवा युवतीहरूले के खोज्नु भएको छ, उहाँहरूले खोजेको चाहेको के हो त्यो हिसाबलाई नै हामीले त्यो एब्जर्भ गरेर मार्केटले के खोजिरहेको छ त्यो हिसाबले अगाडि बढ्ने भएको भएर नि मलाई लाग्छ जति पनि कम्प्लिट गाडी नबस्नु भएको छ, जति पनि सटिङ सुटिङको पारेकीहरू छ, उहाँहरूले हामीले दिने सेवा चाहिँ सन्तुष्टै हुनुहुन्छ। अहिले पछिल्लो क्रममा विगतलाई अलिकति फर्किएर हेऱ्यौँ भने पनि रेडिमेड लगाउने, रेडिमेडलाई चाहिँ अलिकति बेसी ध्यान दिने त्यो क्रम थियो नै, अहिले पनि पछिल्लो क्रममा हेऱ्यौँ भने पनि रेडिमेड लुगा लगाएर हिँड्ने त्यो चलन छ नि, त्यो चलनलाई चाहिँ कसरी हटाउन सकिन्छ जस्तो लाग्छ, कति पर्सेन्ट चाहिँ सफल भयो जस्तो लाग्छ यहाँलाई त्यो पिरियडमा? अब यो रेडिमेडको विषयमा के छ भन्नुहुन्छ भने रेडिमेड आफैमा तयारी पोसाक भइहाल्यो, समय नजिक हो, तर जसरी रेडिमेड लगाउने ट्रेन बसिरहेको छ मान्छेहरूले चाहिँ त्योभन्दा कस्टम टेलरिङ किन अर्थमा फरक छ भने म पहिला त्यता जोड्न चाहन्छु। हजुर, तपाईँहरूले कस्टमरले या कोही व्यक्तिले मागेको आफ्नो साइज के हो, उहाँहरूले खोजेको डिजाइन त्यो रेडिमेडमा पाउने सम्भावना कम रहन्छ। एक मामलामा तपाईँ कस्टम टेलरिङ भन्दा रेडिमेड सस्तो पनि छ, तर तपाईँहरूले रोजेको डिजाइन उहाँहरूले खोजेको डिजाइन सोझेको जुन चाहिँ साइज हुन्छ त्यो सम्भावना कम छ। तैपनि अब मान्छेमा आजभोलि बिजिनेस हुने ट्रेन भयो, मान्छेहरू बिजी हुनुहुन्छ, त्यो हिसाबले रेडिमेड चाहिँ विकास रेडिमेड चाहिँ अलिक छिटो जाने छँदैछ। हामीले पछिल्लो चरणमा कस्टम टेलरिङलाई चाहिँ हाम्रो सेवालाई बढाएर, जस्तै हामीले पहिला चार पाँच दिनमा तयारी गरेर दिन्छौँ, आजभोलि एक दुई दिनमा दिन्छौँ, अझै छिटो चाहियो भने आठ घन्टामा दिन्छौँ, त्यो हिसाबले रेडिमेडभन्दा कस्टम टेलरिङतिर चाहिँ हामीले आकर्षण बढाइरहेको छौँ। एउटा कोट एउटा ड्रेसलाई चाहिँ रेडी हुन आठ घन्टा लाग्छ? आठदेखि दस घन्टामा हामीले एउटा ड्रेस एउटा सुट कोट र पेन्ट चाहिँ कम्प्लिट गरेर दिन सक्छौँ। के के कस्ता खालका र के के कपडाहरू तयार हुन्छन् कम्प्लिट गार्डनमा चाहिँ? विशेष गरी त सुट भन्ने बित्तिकै हामीले कोट प्यान्ट वेस्ट कोटहरू पनि एउटा सुटभित्र चाहिने सम्पूर्णहरू चाहिँ हामीले कम्प्लिट गरेर दिने कुरा भइहाल्यो। त्यो छ त्यसमा अरू ब्रान्डहरू कुन खोज्नुहुन्छ त्यसमा त फरक छँदैछ। कहाँ कहाँबाट ल्याउनुहुन्छ, कस्तो खालको ब्रान्डहरू युज गर्नुहुन्छ? विशेष गरी इन्डियन ब्रान्डहरू छ, हामीसँग भारतीय ब्रान्ड नै छ, जस्तो तपाईँहरूले चुनिरहेको रेमन्ड, ग्वालियर, बिमल, यिनीहरू नै छ। अनि अलिकति मात्रामा हाम्रो यो पोखरा युरोपियन मूलका पनि जस्तो ब्रिटिस आर्मीहरू यहाँ रहने भएको भएर उहाँहरूले त्यो युरोपियन ब्रान्डहरू खोज्नुहुन्छ, त्यो ब्रान्डले गर्दा हामीसँग तेस्रो मुलुकका युरोपियन कपडाहरू जस्तो अर्मानीहरू भयो, भर्सेकहरू भयो, त्यो कपडाहरू पनि हामीले अभाइलेबल गराएको छौँ। आदरणीय दर्शक बिन कार्यक्रम बिजनेस बसमा यति बेला भएको छ छोटो व्यापारिक विश्रामको, यो व्यापारिक विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। त्यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्दछु यो कार्यक्रम बिजनेस बहस हो। आज हामीसँग कुराकानी गर्नको लागि हाम्रा अतिथि हुनुहुन्छ पोखरामा लामो समयदेखि आफ्नो व्यवसायलाई अँगाल्दै यहाँसम्म आउनुभएका युवा उद्यमी पनि भन्न रुचाउँछौँ हामी, उहाँ युवा उद्यमी हुनुहुन्छ कम्प्लिट गार्डन जो पोखरामा सञ्चालित भइरहेको छ,
उक्त संस्थाको उहाँ चाहिँ सञ्चालक हुनुहुन्छ, पुष्पराज पौडेलजी हुनुहुन्छ। कुराकानीको क्रम पूरा गर्न चाहन्छु, यहाँलाई स्वागत गरिन्छ। अब सुरुवातको प्लेटमा एकचोटि फेरि फर्केँ म, व्यवसाय सुरुवात त गर्नुभयो, मनमा ढुकढुक पनि थियो होला, के हुन्छ कस्तो हुन्छ के लाग्थ्यो त्यति बेला, साँच्चीकै सफलता प्राप्त गर्छु, आज चाहिँ बजारमा चाहिँ पोखरामा पहिलोपटक चाहिँ कोट लगाउने ट्रेन्डलाई चाहिँ मैले चाहिँ स्थापित गरेँ, के लाग्छ कसरी के थियो त्यो पिरियड? पक्का पनि म आफै एउटा मिडिल लोयर क्लासको मान्छे भएको हिसाबले व्यावसायिक रूपमा सुरु गर्दा हामीले अघि भने चाहिँ पुर्ख्यौली व्यवसाय नभएको र भर्खरै त्यो माथि नयाँ ट्रेन भएको हिसाबले मन ढुकढुक हुने, डराउने, असफल भइन्छ भन्ने त एउटा कुनामा रहने नै भयो, त्यो एउटा पाटो नै भयो। यदि असफल भएको भए फेरि अर्कै ट्रेन लिने भन्ने हिसाबले एक ठाउँमा डराउने कुराहरू त रहिहाल्यो। त्योभन्दा ठुला कुरा इच्छा शक्ति ममा के थियो भने म स्थापित गराउँछु, म गर्न सक्छु, मैले पोखरामा र यो क्षेत्रमा सुट बेच्न सक्छु, सिधा भाषामा भन्दा म सुट बेच्न सक्छु, कोट प्यान्ट बेच्न सक्छु, कपडा बेच्न सक्छु भन्ने जुन इच्छा शक्ति थियो, कमाउने भन्ने कुरा त्यो तपसिलका कुरा भइहाल्यो, व्यवसाय गरे पछाडि त्यसमा कमाउनेहरू त आउने कुरा भइहाल्यो, म सक्छु यो व्यवसायलाई स्थापित गर्न सक्छु भन्ने जुन मसँग इच्छा शक्ति थियो, मलाई लाग्छ त्यसले काम गरेर अगाडि बढियो जस्तो लाग्छ मलाई। सँगसँगै अब कपडाहरूकै विषयमा हामी छौँ, तपाईँको व्यवसाय पनि त्यही क्षेत्रको भएको कारणले चाहिँ कपडा तयार चाहिँ गर्नुहुन्छ, बजार प्रतिस्पर्धामा अहिले चाहिँ छुर्लुमै डुबेको छ भन्नुपर्छ, कसरी चाहिँ यसलाई चाहिँ लिनुभएको छ? यो बजार प्रतिस्पर्धा हुनु त एक हिसाबले राम्रो नै हो, हामी पनि यसलाई राम्रो मान्छौँ किनभने हामीले पनि नयाँ नयाँ प्रयोग गर्न सकिनु भयो, नयाँ नयाँ डिग्रीहरू गर्न सकिनु भयो, यसबाट सबैभन्दा बढी कस्टमरलाई फाइदा भइरहेको छ, बजारलाई फाइदा भइरहेको छ, तर जुन हिसाबले अस्वस्थ प्रतिस्पर्धा भइरहेको छ त्यसले व्यावसायिक रूपमा हामीलाई पनि अप्ठ्यारो परिरहेको छ। व्यावसायिक रूपमा प्रतिस्पर्धालाई कसरी अगाडि बढाउने, यो प्रतिस्पर्धाबाट जुधेर कसरी हामी एक नम्बर भइराख्ने भनेर जुन हामी अगाडि बढिरहेका छौँ, हाम्रो आफ्नै नम्सहरूले अगाडि बढिरहेका छौँ, त्यो चाहिँ गरिरहेको छौँ, हेरौँ के हुन्छ। अब कसरी चुनौती प्रतिस्पर्धाको माझमा पनि तर काम गर्न सफल हुनु भएको छ, जहाँ प्रतिस्पर्धा र चुनौती छ त्यहाँ अझै अवसर पनि धेरै हुन्छ भन्छ, एकदमै एकदमै जहाँ प्रतिस्पर्धा हुन्छ त्यहाँ गएर अघि भने तपाईँहरूले भने चाहिँ लिडर हुनलाई मास नभइन्जेल त लिडर हुन सकिएन, एक नम्बर हुनको लागि आफूभन्दा पछाडि दुई चार नम्बर बाँकी रहेन एक नम्बर हुने हो, त्यो हिसाबले पनि प्रतिस्पर्धा जति भइरहेको छ त्योबाट हामी खुसी नै छौँ, हामी नयाँ प्रयोग गरिरहेका छौँ, सुटमा के दिन सकिन्छ, कोट प्यान्टमा के दिन सकिन्छ, कपडालाई चाहिँ कसरी प्रतिस्पर्धा गरेर अझ अगाडि लान सकिन्छ, फेसनमा के ल्याउन सकिन्छ, हाम्रो व्यावसायिक हिसाबले सुटको फेसनलाई कसरी अगाडि बढाउन सकिन्छ, कस्तो व्यक्तिहरूलाई सुट लगाउने, कसरी सुट लाने भन्ने हिसाबमा जसरी हामी नयाँ नयाँ सोच बनाउँछौँ त्यसले त हामीलाई झन् खुसी नै बनाइरहेको छ। अघि भने जस्तो मार्केट फेरि अस्वस्थ प्रतिस्पर्धाले अरूलाई पनि नकमाउने, हामीले पनि नकमाउने एउटा स्थिति जुन सिर्जना भइरहेको छ त्यो बाटोमा फेरि हामी अलिअलि दुखी नै छौँ। म मात्रै अगाडि हुनुपर्छ भन्ने सोचले चाहिँ अलिकति पीडित बनाएको छ, सबै मिलेर अगाडि जानुपर्छ भन्ने सोच अलिक कमै छ। हेर्नुहोस् यो व्यावसायिक रूपमा के हुन्छ भन्नुहुन्छ भने सबै नै मिल्ने हो, सबै नमिलिन्जेल यो वा यो नमिलिन्जेल एक हुने होइन, तर पनि अगाडि जानलाई त दौडिनै पऱ्यो, त्यसको लागि त एकजनै अगाडि दौडिनु पऱ्यो, जति दौडिन्छौँ त्यो मध्ये एकजना दौडिने हो, त्यसमा त म फर्स्ट हुँ, अरू फर्स्ट होस्, अरू पछाडि नै होस् भन्ने चाहना त हेर्नुहोस् जेनेटिक हो, यो मानवीय चाहना नै हो, सोचै हो, फर्स्ट हुँ भन्ने कुरालाई। सँगसँगै अर्को एउटा कुरा बजारमा सुनेको, आम मानिसहरूले, आम ग्राहकहरूले चाहिँ रेडिमेड भन्दा चाहिँ सटिङ सुटिङमा गएर सिलायो भने चाहिँ महँगो हुन्छ भन्ने चाहिँ कारण के होला? यसमा दुई तिनवटा कारण छ, एउटा त सटिङ सुटिङ कस्टम टेलरिङ जोडेँ मैले, सटिङ सुटिङमा यो मानेमा महँगो छ, यो मानेमा महँगो छ, के मानेमा महँगो छ भने हामीले आफैले काम गरेर दिने कुरा हो, अर्को हामीले तयारी काँचो कपडाहरू लिएर आएर त्यसलाई तयारी गरेर दिने कुरा हो। तपाईँ अहिले हेर्नु श्रम शक्ति सबै नेपालबाट बाहिर गइरहेको छ, नेपालमा श्रम शक्तिहरू छैन, काम गर्ने कारिगरहरूको कमी छ, हामी उनीहरू बाहिर अरू भारतीयहरूसँग अरूसँग डिपेन्ड पर्ने अवस्था छ, त्यो हिसाबले कस्टम टेलरिङ अलिकति महँगो नै हो पक्का। अर्को यो विश्वमा हेर्नुहुन्छ भने, वर्ल्डमा हेर्नुहुन्छ भने सबैभन्दा कस्टम टेलरिङ महँगो छ, अरू देशहरूको विषयमा पनि बुझ्नुभयो भने त्यो हिसाबले फेरि नेपालमा धेरै सस्तो छ, अझ पोखरामा
हजुर सर हजुर काठमाडौँ अरू सिटीमा जानुहुन्छ भने त्योभन्दा हामीले कस्टम टेलरिङमा अझ पोखरालाई चाहिँ अझ कम मूल्यमै दिइरहेका छौँ. व्यवस्थित छ व्यवस्थित छ. तर अहि महँगो हुनुको कारण भनेको हामीले जुन रूपमा प्रोडक्सन गरेर दिने कुरा भयो व्यवसायको बिजुली यति यता उति त्यो कुराले चाहिँ तपाईँको महँगो हुने नै भयो एकदम. फिनिसिङ पनि राम्रो हुन्छ कस्टम टेलरिङ भनेको फिनिसिङ त डेफिनेटली राम्रो हुने नै भयो. रेडिमेड र रेडिमेडमा तपाईँको साइज वाइज आउँछ. कस्टम टेलरिङमा हामीले जुन मेजरमेन्ट लिएर गर्छौँ अन द स्पट उहाँहरूले मेजरमेन्ट लिएर जुन हिसाबले उहाँहरूले चाहनुहुन्छ त्यो हिसाबले दिन्छौँ. फिनिसिङ र उसमा चाहिँ केही समस्या छैन. अब जस्तै विवाह चाडपर्व होइन स्कुलका नयाँ ड्रेस चेन्ज गर्ने बेलामा चाहिँ अलिकति भ्याइ नभ्याइ हुन्छ होला होइन. यस्तो समयमा चाहिँ कस्तो हुन्छ होला के हुन्छ? अब यो हाम्रो व्यवसाय अलिकति सिजनेबल व्यवसाय भएको हिसाबले त्यो टाइममा भ्याइ नभए हुने फेरि अफ सिजनमा हामीसँग कामै नहुने त्यो समस्या छ. गाह्रो हुने त्यो अफ सिजनमा कर्मचारीलाई काम दिन गाह्रो हुने सिजनमा चाहिँ कर्मचारी कम हुने. अघि त्यही महँगो सस्तोको कुरा ल्याएर मैले यहाँनिर जोड्न चाहेँ. कस्टम टेलरिङ किन पनि महँगो भइरहेको छ भन्दा यी सब कारणले गर्दा उनीहरूलाई हामीले अफ सिजनमा पनि त्यही हिसाबले रेन्ज वाइज राख्नुपर्ने हो. त्यो हिसाबले गर्दा फरक पर्ने त्यसै कारणले फरक परेको जस्तो लाग्छ. अनि अहिले चाहिँ पछिल्लो क्रममा चाहिँ फेसनेबल फेसनसँग जोडेँ मैले होइन. फेसनेबल बजार भएको छ बजारमा देखियो भने आजको भोलि नै नयाँ ड्रेसहरू भित्रिने क्रम जारी छ होइन. कस्तो लाग्छ यहाँलाई कसरी ध्यान दिनुभएको छ एउटा कस्ट्युम टेलरबाट चाहिँ यस्तो कुरालाई चाहिँ यो फेसन जसरी चेन्ज भएको छ त्यसमा त सबैभन्दा खुसी हामी नै छौँ. हामी हाम्रो चाहना पनि नै त्यही चेन्ज नै हो भइराखोस् भन्ने हो. र यो फेसनलाई कसरी एब्जर्भ गर्न सकिन्छ भने हामी दिनदिनै इमेल इन्टरनेटबाट जसरी हाम्रो यो पेसालाई कसरी चाहिँ नयाँ नयाँ फेसनमा लाने नयाँ ट्रेन्ड दिने आजको भोलि के ट्रेन्ड आइरहेछ के ट्रेन्ड दिँदा चाहिँ मार्केटले खोजिरहेको छ के ट्रेन्ड दिँदा एउटा युवा चाहिँ अझ उसको पर्सनालिटी अझ डेभलप हुन्छ अझ स्ट्रङ देखिन्छ भनौँ न पर्सनालिटी राम्रो देखिन्छ त्यो हिसाबले हामी दिनदिनै त्यसमा अध्ययन गरिरहेको छौँ. र भोलिपल्ट जस्तै आजको कस्टमरलाई एउटा डिजाइन दियो भने भोलि हामीले अर्को रिक्वायरमेन्ट गर्छौँ. अरू त अरू कस्टमर टेलरिङ गर्दै के भन्दा तपाईँहरूको चोइसमा हामीले गर्ने हिसाबले हो नभए हामीले रिक्वायरमेन्ट चाहिँ आज एउटा भयो भने भोलि अर्को रिक्वायरमेन्ट गर्छौँ. फेरि जस्तै अब भनौँ न ग्राहकको फेरि रोजाइ बढिरहेछ त्यस्तै गरी बढ्दो बजार अब बढिरहेछ. बजारमा पनि धेरै टेलरिङहरू धेरै भइरहेछ होइन. मूल्य भाडा मजदुरको अभाव यी समस्याले चाहिँ हजुरलाई कतिको पोलिरहेको छ अथवा पिरहेको छ? यी सम्पूर्ण समस्याले त पेल्ने नै भइहाल्यो सबै रूपमा. हामी पनि यही ठाउँमा बसेर व्यवसाय गरिरहेका छौँ जसले बजारलाई छोइरहेको छ. हामी बजारभन्दा पृथक नभएको हिसाबले यहाँले भने चाहिँ ती सम्पूर्ण कुराहरूले हामी अछुतो छैनौँ त्योबाट त्यो क्षेत्रबाट ती जुन भाडाहरूदेखि लिएर सम्पूर्ण कुराहरू श्रम शक्ति अब नभएको कुरादेखि लिएर यी सम्पूर्णबाट हामी अछुतो छैनौँ. त्यसलाई जुझ्दैछौँ हामी त्यसलाई कसरी फुलफिल गर्न सकिन्छ भनेर सोचिरहेका छौँ. आदरणीय दर्शकवृन्द कार्यक्रम बिजनेस बसमा हामीले पोखराका युवा उद्यमी कम्प्लिट गार्डनका सञ्चालक पोषराज पौडेलजीसँग कुराकानी गरिरहेका छौँ. यति बेला भने पालो भएको छ छोटो व्यापारिक विश्रामको. यो व्यापारिक विश्रामपछि पुनः उपस्थित हुने नै छौँ. यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम बिजनेस बहसमा. आजको एपिसोडमा पनि हामीले पोखराका युवा उद्यमी कम्प्लिट गार्डनका सञ्चालक पोषराज पौडेलजीसँग कुराकानी गरिरहेका छौँ. कुराकानीको क्रमलाई जोड्न चाहन्छु. कस्तो लाग्छ फेरि पनि मैले व्यवसायतिर फर्केँ. व्यवसाय भनेको चाहिँ आर्थिक समृद्धिको पाटो आर्थिक व्यवस्थापनको पाटो सँगसँगै अब यहाँको पेसागत हकितका लागि चाहिँ सङ्गठन पनि होला. अनि त्यसमा चाहिँ कस्ता काम भइरहेका छन् के छ पेसागत रूपमा अहिले त सम्पूर्ण मलाई लाग्छ यो वा त्योभन्दा पनि सम्पूर्ण व्यवसायका पेसागत एक न एक एकवटा सङ्गठन छँदैछ. त्यसमा पनि हाम्रो कपडा व्यवसाय एसोसिएसन र हाम्रो एउटा टेलरिङ व्यवसाय एसोसिएसन हाम्रो दुइटै एकै ठाउँमा छ. तर व्यवसाय चाहिँ एउटा छ सङ्गठन दुइटा छ. म कपडा व्यवसाय एसोसिएसनमा पनि छु टेलरिङ व्यवसाय एसोसिएसन पनि छु. यसमा अघिका जुन समस्याहरू यी बजारका भाडादेखि लिएर यसमा चाहिँ हामीले यो विषयमा कसरी जान सकिन्छ कसरी चाहिँ अगाडि बढ्न सकिन्छ एउटा सङ्गठित रूपमा र यो बजारलाई यो जुन अस्वस्थ प्रतिस्पर्धा छ यो बजारलाई कसरी स्वच्छ बनाउन सकिन्छ भन्ने हिसाबले कुराकानी भइरहेको छ. र उहाँहरूलाई पनि हामी जस्तो म त्यो ठाउँमा नहुँदा पनि उहाँहरूबाट हामीले के लिन सकिन्छ सङ्गठनले हामीलाई के गरिरहेको छ भन्ने हिसाबमा कुराकानी भइरहेको छ.
कुराकानी भइरहेको छ तर कार्यान्वयन भएको छैन. कार्यान्वयनको बाटो हेर्नुहोस् यो त्यति सजिलो छैन, बिस्तारै हुँदै जाला पक्कै पनि आशा गरौँ. एकदम सँगसँगै अब व्यवसायबाट राम्रै कमाउनु भएको छ होला. सामाजिक उत्तरदायित्वमा कतिको निर्वाह गर्नुभएको छ, के छ यो विषयमा? यस्तो छ, व्यवसायबाट राम्रै कमाउने त छँदैछ आर्थिक समृद्धिकै लागि भनिहालेँ मैले. सबैभन्दा फर्स्ट सेटलमेन्टको कुरा भइहाल्यो र व्यावसायिक रूपमा मात्रै सीमित नभएर हामी विशेष गरी म या मेरो संस्था कम्प्लिट गार्डन सटिङ सुटिङ सोरुम हामी विभिन्न सामाजिक क्षेत्रमा छौँ. यो वा त्यो यो ऊ त्यो भन्दा पनि विभिन्न सामाजिक क्षेत्रमा हामीले के गर्न सकिन्छ. हाम्रो कमाइको 10% मलाई लाग्छ तपाईँहरूको मिडियाबाट पनि आइरह होला, विभिन्न स्कुलहरूका स्कुलमा गरिब तथा जीवनदार विद्यार्थीलाई होस् अन्य ठाउँमा होस् जहाँ चाहिँ अझ हाम्रो बिजनेस रिलेटिभ उसमा चाहिँ पोसाकहरू बाँध्ने होस् लाइन्स क्लब मार्फत होस् या हरेक क्षेत्रमा मलाई लाग्छ हामी पुगिरहेका छौँ. आगामी दिनमा यो हिसाबलाई चाहिँ अझ अगाडि बढाउनेछौँ. कतिको सन्तुष्ट हुनुहुन्छ यो व्यवसायबाट? व्यवसायबाट त जुन मैले रोजेँ जुन मैले गर्न सक्छु भन्ने हिसाबले गरेँ त्यो हिसाबले व्यावसायिक रूपमा सन्तुष्ट हुने त भइहाल्यो छँदैछ. तर सन्तोषै भएर जसरी हामी सेटलमेन्ट हुने एउटा यसलाई स्थापित गराउने कुराहरू छन् त्यसमा चाहिँ हामी बिस्तारै अगाडि बढिरहेका छौँ. पूर्ण रूपमा सन्तुष्ट त छैन तर सन्तुष्टै छु. अब बजारमा हेऱ्यो भने प्रतिस्पर्धा र चुनौती त मैले अघि पनि जोडिसकेकी छु. त्यो सँगसँगै आम व्यवसायीहरूले चाहिँ उच्च गुणस्तरका सामानहरू र ब्रान्डका सामानहरू खोज्ने क्रम पनि जारी नै छ होइन. तर पनि कहीँ पनि अब भन्दाखेरि चाहिँ आम व्यवसायीहरूले चाहिँ ब्रान्डिङ हो भन्ने तर डुप्लिकेट बेच्ने यो ट्रेन्ड चाहिँ तपाईँको संस्थाले के गरिरहेको छ यो विषयमा? संस्थाले अघि मैले भनिहालेँ संस्थाले त यो बजारलाई व्यवस्थित गर्ने रूपमै लागिरहेको छ. फर्स्ट त बजारलाई कसरी व्यवस्थित गर्ने त्यही अघि डुप्लिकेट भने जसरी तिनीहरूलाई कसरी निर्मूल गर्ने बाटामा हिँड्नेहरूलाई कसरी रोक्ने र आम जसले लगानी गरेर बसिरहेको छ जसले महिनामा भाडा तिरिरहेको छ उनीहरूलाई चाहिँ कसरी स्थापित गराउने हिसाबले संस्था अगाडि बढिरहेको छ. त्यसमा हामी पनि सहयोगी रूपमा त छँदैछौँ. अब यो व्यवसायलाई समय सापेक्ष रूपमा चाहिँ स्तरीकरण गर्नको लागि चाहिँ के कस्ता कदमहरू छन् यहाँको तर्फबाट? अब यो व्यवसायलाई स्तरीकरण गर्नको लागि सुरुमा फेसनका कन्सेप्टहरू भइहाल्यो. हामीले अबको ट्रेन्डलाई के दिन सकिन्छ, अहिलेको पुस्ता अहिलेको जेनेरेसनले कुन ब्रान्डलाई खोजिरहेको छ, अहिलेको पुस्ताले कुन कलरहरू खोजिरहेको छ, कुन ब्रान्ड खोजिरहेको छ, कुन क्याटेगोरीको खोजिरहेको छ र कुन रेन्ज वाइज जान खोजिरहेका छन् त्यो हिसाबलाई र त्यो हिसाबलाई हामीले चाहिँ कसरी अगाडि लान सकिन्छ भनेरै सोचिरहेका छौँ. र यो बिजनेसलाई प्रतिस्पर्धी बजारमा यो प्रतिस्पर्धालाई युवा मैत्री बनाउन या भिआइपीहरूलाई उ गर्न हरेक क्षेत्रलाई समेट्नको लागि चाहिँ हामीले कसरी जान्छौँ भनेर एउटा मार्केटिङ प्लान त बनिरहेकै छ. सँगसँगै तपाईँलाई के लाग्दो रहेछ एउटा व्यवसायमा सफल व्यक्ति हुनको लागि चाहिँ कस्ता कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्दो रहेछ? यो एकदमै मेहनतको कुरा नै रहिहाल्यो. सबैभन्दा बढी त जति तपाईँ मेहनत गर्नुहुन्छ त्यति नै त्यसबाट आउने सफलताहरू नै मलाई लाग्छ. मेहनत नै सबैभन्दा ठुलो कुरा हो अनि त्यो पछाडि इच्छा शक्तिका कुराहरू भइहाल्यो. हामीले के गर्न सक्छौँ के गर्दा हुन्छ भन्ने कुराहरू इच्छा शक्तिका कुराहरू भइहाल्यो मेहनत भइहाल्यो अनि हामीलाई गर्ने सपोर्टहरू छँदैछ हामीलाई यो त्यो क्षेत्रबाट गर्ने सपोर्टहरू त्यसले गर्दा नै अगाडि बढ्ने. व्यवसायलाई अलिकति दक्ष बनाउनको लागि व्यवसायिक क्षेत्रलाई व्यवस्थित बनाउनको लागि चाहिँ कस्ता रणनीतिहरू अपनायो भने चाहिँ हुन्छ जस्तो लाग्छ यहाँलाई? अब यसमा व्यावसायिक रूपमा सफल हुन व्यावसायिक रूपमा रहन त तपाईँ सरकारी निकायबाट नै एउटा एक हिसाबको नीति आउनु पर्यो. सरकारी नीति आए पछाडि त्यसले हरेक बिजनेसलाई कसरी चाहिँ राख्छ जस्तो मैले अघि अहिले कुरा गरिरहँदा सुट व्यवसायलाई एउटा क्षेत्र वाइज छुट्यायो भने त्यो ठाउँमा मात्रै सुटको विकास हुने भयो. सुटका तपाईँको भन्सारका कुराहरू भयो भन्सारलाई कसरी चलाउने भन्ने कुराहरू ब्याङ्कका ब्याजका कुराहरू भयो त्यसलाई एउटा माथिबाट नीतिगत रूपमा आइदियो भने तल भएका हामी व्यापारीहरू जो भर्खरै सुरुवात गरेर स्थापित हुने क्रममा छौँ बजार व्यवस्थित गर्न र गर्न सजिलो हुन्छ जस्तो लाग्छ. एकदम अहिले हामीले यो व्यवसायलाई मैले सुरु गरेको 8-9 वर्षको यो पिरियडमा यसका 2-3 शाखाहरू विस्तार गर्ने सोच बनाइरहेको छु. व्यावसायिक रूपमा 7-8 प्रदेशमा हामी जाने एउटा जुन सोच बनाइरहेका छौँ र अब आगामी दिनमा त्यो कतिको सफल हुन्छ त्योभन्दा पहिला हामी अहिले भइरहेको संस्थाबाट अहिले भइरहेको कम्प्लिट गार्डन सटिङ सुटिङबाट कस्टमरलाई कसरी
सन्तुष्टि दिन सक्छौँ. कसरी यो क्षेत्रलाई सुटको लागि चाहिँ तपाईँ कहाँ हो भन्दा पोखरा भन्ने चाहिँ एउटा ट्रेन बसाल्न सक्छौँ भनेरै दौडिरहेका छौँ. त्यसलाई पहिला स्थापित गरे पछाडि लगभग कुराकानीको दौरानमा सबै भइहाल्यो. अन्तिममा म के भन्न चाहन्छु भने तपाईँलाई पनि यसो धन्यवाद दिन चाहन्छु र कोल्ड एन्ड टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्णलाई कम्प्लिट गार्डन सटिङ सुटिङको विषयमा यहाँहरूले बुझेका नबुझेका केही कुराहरू छन् भने एकपटक हाम्रो पसिदिनमा अनुरोध गर्दछु र हाम्रा गुण दोषहरू केलाएर हामीमा भएका कमी कमजोरीहरू पनि केलाइदिन हुन आग्रह गर्दै गोल्डन आई टेलिभिजनलाई फेरि पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु. हस् धेरै धेरै धन्यवाद समय दिनुभएकोमा. हस् धन्यवाद. आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम बिजनेस बसमा व्यवसायिक क्षेत्रसँग केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ. आफ्ना अनुभवहरू बटुल्दै आएर सेयर पनि गरिरहेका थियौँ. यसै क्रममा आज हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कम्प्लिट गार्डनका सञ्चालक जो युवा उद्यमी हुनुहुन्छ पोषराज पौडेलजीसँग कुराकानी गऱ्यौँ. व्यवसाय सम्बन्धी आफ्ना अनुभवहरूलाई बटुल्दै फेरि अर्को एपिसोडमा पनि हामी दिने नै छौँ. आजको एपिसोडमा म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्. नमस्कार.